नमस्कार, स्वागत छ साथीहरू एकपटक फेरि निराज कुकिङ च्यानलमा। आज मेरो जुन साथीहरूको जन्मदिन परेको छ अथवा म्यारिज एनिभर्सरी परेको छ, उहाँहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। भगवानले तपाईँहरूको सारा इच्छा र विषयहरू पुरा गरिदिनु भन्ने कामना गर्दछु। ल साथीहरू, आजको रेसिपीतर्फ लागौँ। अब गर्मी महिना लाग्यो, हामीलाई ठन्डा ठन्डा कुरा खान मन लाग्छ। त्यही कारणले गर्दा मैले चाहिँ लस्सीको रेसिपी राखेको छु साथीहरू। मैले 3 किसिमको लस्सीहरू राखेको छु, जुन चाहिँ यहाँले मन पराउनु हुनेछ भन्ने मैले आशा राखेको छु। ल लागौँ है त साथीहरू, अब हामी चाहिँ लस्सी बनाउन सुरु गरौँ है त। आज चाहिँ म 3 किसिमको लस्सीहरू चाहिँ लिएर यहाँहरूको सामु आएको छु साथीहरू। अब गर्मीको महिना लाग्यो, अब हाम्रो शरीरलाई चिसो चिसो कुराको जरुरत पर्दछ। त्यही कारणले गर्दा हामीले पानी पनि धेरै खानुपर्छ। त्यसको साथसाथै हामीले लस्सी खाने बानी बसाल्नु। जुसहरू खानुभन्दा यही लस्सी खानु राम्रो। र यो चाहिँ मैले विभिन्न फ्लेभरयुक्त लस्सी बनाउँदैछु। एउटा चाहिँ प्लेन लस्सी बनाउँछु साथीहरू, एउटा चक्लेट लस्सी बनाउँछु र अर्को म रोज लस्सी बनाउँछु। ल आउनुहोस् है त, अब हामी लस्सी बनाउन सुरु गरौँ साथीहरू। सबैभन्दा पहिले लस्सी बनाउनको लागि त चाहियो दही साथीहरू। मैले चाहिँ आधी लिटर दही लिएको छु साथीहरू। अब आफ्नो क्वान्टिटी हेरेर, आफ्नो परिवार हेरेर लिनु होला। अब म चाहिँ यो उइसको सहायताले, विस्करको सहायताले चाहिँ यसलाई मजाले फेर्छु। तपाईँहरू यसलाई चाहिँ मिक्सीमा पनि बनाउन सक्नुहुन्छ साथीहरू। अर्को हाम्रो दाल घोट्ने हुन्छ, मोही घोट्ने मखनी हुन्छ, त्यसले पनि बनाउन सक्नुहुन्छ। मसँग चाहिँ मोही घोट्नेको मखनी छैन र मलाई चाहिँ त्यो मिक्सचरमा चाहिँ बनाउन मन छैन, किनभने मिक्सचरमा अलिकति बढी घोटियो भने चाहिँ दहीको टेक्सचर नै बिग्रेर जान्छ। त्यही कारणले गर्दा हामी सबैका यो विस्कर त भइहाल्छ साथीहरू। त्यसैको सहायताले चाहिँ दही म फेर्न गइरहेको छु साथीहरू। दही चाहिँ अलिकति ठिक खालको, बाक्लो खालको र राम्रो दही भयो भने लस्सी असाध्यै राम्रो हुन्छ साथीहरू। अब म यसमा थप्छु साथीहरू यो आधी कप पानी। मैले आधी किलो दही लिएको थिएँ भने त्यसमा चाहिँ मैले आधी किलो पानी एड गरेको छु। अब बाक्लो पातलो लस्सी कतिको खाइन्छ त्यो चाहिँ हजुर हाम्रो आवश्यकता अनुसार हो। मैले चाहिँ आधी किलो दहीमा आधी कप पानी प्रयोग गरेको छु है त। अब हामी अगाडिको प्रोसेसतिर लागौँ। अब चाहिँ साथीहरू म चाहिँ यसमा एड गर्दैछु चिनी साथीहरू। मेरो चाहिँ यो गुलियो दही भएको हुनाले चाहिँ मैले यसमा चिनी कम राखिरहेको छु साथीहरू। तपाईँहरू चाहिँ आफ्नो आवश्यकता अनुसार चिनी एड गर्नु होला। भरसक चिनी चाहिँ पिसेकै एड गर्दा सजिलो हुन्छ, किनभने यो चाहिँ टाइम लाग्दैन यो फेर्नलाई साथीहरू। होइन त मोटो चिनी भयो भने चिनी बिलिनै टाइम लाग्छ। अब म एकैछिन यसलाई 2-3 मिनट रेस्ट गर्न दिन्छु साथीहरू। अनि हामी त्यहाँ पछिको प्रोसेसमा लाग्छौँ है त। अगाडिको प्रोसेसमा अब चिनी पनि हाम्रो बिली नै सकेको छ साथीहरू। अब चाहिँ हामी अगाडिको प्रोसेस सुरु गरौँ। यो हाम्रो दही हेर्दा राख्छु साथीहरू। त्यो मैले चाहिँ अब यो लस्सी बनाउने बेटरलाई चाहिँ यो कचौरामा ट्रान्सफर गरिसकेको छु साथीहरू। सबैभन्दा पहिले चाहिँ हामी प्लेन लस्सी बनाउँछौँ। अब यसमा मैले चिनी राखिसकेको छु साथीहरू। अब चाहिँ म यसमा एड गर्दछु यो सुकमेल। 2टा सुकमेललाई मैले कुटेर राखेका थिएँ साथीहरू फलमा, किनभने हामीले चाहिँ प्लेन लस्सी बनाउँदैछौँ। प्लेन लस्सीमा चाहिँ यो सुकमेल असाध्यै सुहाउँछ साथीहरू। अब यो मिक्स भइसकेको छ, कति सजिलो छ साथीहरू।
हामीले बजारमा गएर किन्दा यो लस्सी कति महँगो पर्छ, घरमा बनाउँदा कति थोरै सामानमा कति सजिलैसँग चाहिँ हामीले तयार गर्न सक्छौँ साथीहरू। अब मैले यो मिक्स गरिसकेँ। अब चाहिँ म यसलाई चाहिँ गिलासमा खन्याएर गार्निस गरेर मेरो प्यारा प्यारा साथीहरूलाई देखाउँछु है त। अब म चाहिँ यो बेटर जुन छ हामीले लस्सी बनाउन, प्लेन लस्सी बनाउन राखेको, यसलाई चाहिँ म यो ग्लासमा ट्रान्सफर गर्छु साथीहरू। हेर्नुहोस् त साथीहरू, एकैछिनमा हाम्रो चाहिँ कस्तो राम्रो प्लेन लस्सी तयार भइसकेको छ साथीहरू। म यसलाई अब गार्निस गर्दैछु। यो काजुले यहाँहरू चाहिँ आफ्नो सुविस्ता अनुसार, इच्छा अनुसार यसमा बदाम, काजु, पिस्ता जे पनि एड गर्न सक्नुहुन्छ साथीहरू। अब म यसलाई चाहिँ यता साइडमा राख्छु र अब हामी साथीहरू अर्को रोज लस्सी बनाउनतिर लागौँ। सबैभन्दा पहिले मैले यो बलमा चाहिँ अघि बनाएर राखेको लस्सी बनाउने बेटर एड गरिसकेको छु साथीहरू। अब हामी अगाडिको प्रोसेसतिर लागौँ है त साथीहरू। अघि नै यो बेटर बनाउँदा मैले चिनी आवश्यकता अनुसार राखिसकेको छु। अब म यसमा एड गर्दैछु यो रोज सिरप, जुन चाहिँ मेरो घरमै थियो मसँग। गर्मीमा शरबत खान म विभिन्न किसिमको सिरपहरू ल्याएर राख्छु साथीहरू। यो चाहिँ ग्रोसरी स्टोरमा सजिलोसँग पाइन्छ। अब म यसलाई फेर्छु। यो चाहिँ यसलाई अब म एकैछिन मिक्स गर्छु साथीहरू। यो चाहिँ असाध्यै टेस्टी, असाध्यै स्वादिलो लस्सी बन्छ यो गुलाबको स्वादको। एकपटक चाहिँ अवश्य ट्राई गर्नु होला। धेरै महँगो पनि पर्दैन, 40-45 रुपियाँमा ग्रोसरी स्टोरहरूमा आरामले पाउँछ साथीहरू। अब मैले यसलाई चाहिँ राम्रोसँग मिक्स गरिसकेँ। अब म फेरि मेरो प्यारा प्यारा साथीहरूलाई ग्लासमा सर्भ गरेर गार्निस गरेर देखाउँछु है त साथीहरू। अब म यो चाहिँ यो लस्सी रोज सिरप राखेकोलाई म यो ग्लासमा एड गर्दैछु। ल हेर्नुहोस् त कस्तो राम्रो, कस्तो यम्मी हाम्रो रोज लस्सी तयार भइसकेको छ साथीहरू। अब म चाहिँ यसमा यो गुलाबको पङ्खुडी अथवा गुलाबको फुलको पात चाहिँ एड गर्दैछु साथीहरू। यो गर्मी महिनामा चाहिँ एकपटक यो रोज सिरप राखेर यो रोज लस्सी ट्राई गर्नु होला। कस्तो यम्मी र टेस्टी हुन्छ साथीहरू। हेर्नुहोस् त कस्तो हेर्दै खाउँ लाग्ने हाम्रो यो गुलाबको स्वादको चाहिँ लस्सी तयार भइसकेको छ। अब म यसलाई फेरि यो साइडमा राख्छु साथीहरू। अब चाहिँ म तयार गर्दैछु अर्को चकलेट लस्सी, जुन चाहिँ केटाकेटीहरूको प्राणै हो। हामी बुढाबुढीलाई पनि असाध्यै मनपर्छ है त साथीहरू। अब मैले फेरि यो बल यहाँहरूको अगाडि राखिसकेको छु। यसलाई मैले धोएर पखालेर खाली गरिसकेँ। अब म यसमा एड गर्दैछु अर्को लस्सीको बेटर, जुन चाहिँ मैले यो चकलेट लस्सी बनाउन गइरहेको छु साथीहरू। यो चाहिँ असाध्यै यम्मी डेलिसियस हुन्छ। एकपटक चाहिँ अवश्य ट्राई गर्नु होला है त साथीहरू। अब म यसमा एड गर्दैछु यो चकलेट सिरप साथीहरू। यहाँहरूले चाहिँ क्याडबरी चकलेटलाई पगालेर हाल्नु भए पनि हुन्छ, कुटेर मसिनो पारेर हाल्नु भए पनि हुन्छ। मसँग चाहिँ यो घरमा अलरेडी भएको हुनाले मैले यो चकलेट सिरप चाहिँ प्रयोग गरेँ साथीहरू। यो चकलेट लस्सी त
एकदमै यम्मी डिलिसियस टेस्टी हुन्छ साथीहरू। एकपटक यसरी चक्लेटको फ्लेभरको पनि लस्सी बनाएर ट्राई गर्नु होला। यहाँहरू चाहिँ एकदमै इन्जोय गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। केटाकेटीहरू त झनै धेरै इन्जोय गर्छन् र खुसी हुन्छन्। बुढाबुढी पनि घरमा आमा बुवाहरू हुनुहुन्छ भने पनि उहाँहरूले पनि धेरै नै इन्जोय गर्नुहुनेछ। अलिकति चक्लेट चाहिँ कम भयो जस्तो लाग्यो साथीहरू। अलिकति यो सिरप यसमा थप्न गइरहेको छु है त। चिनी त अघि नै मैले बेटर बनाउँदा राखिसकेको छु। फेरि म यसलाई मिक्स गर्छु। कति सजिलो छ हेर्नुहोस् त। बजारमा गएर हामीले रेस्टुरेन्टमा खाँदा त यो चक्लेट सिरपलाई त झन् 250 रुपियाँ नै पर्छ। सरी चक्लेट लस्सीलाई त हामीले घरमा आधी लिटर दहीमा आनन्दले 3 जनालाई यम्मी टेस्टी र फ्लेभरयुक्त थरीथरीको स्वादको लस्सी तयार गर्न सक्छौँ। अब म यसलाई ग्लासमा गार्निस गरेर मेरो प्यारा प्यारा साथीहरूलाई देखाउँछु है त। अब मैले यहाँ ग्लास राखिसकेँ। अब म यो ग्लासमा चाहिँ यो चक्लेट लस्सी एड गर्दैछु साथीहरू। अब म यसमा अलिकति चक्लेटको फुलहरूलाई चाहिँ गार्निस गरेर मेरो प्यारा प्यारा साथीहरूलाई देखाउँछु है साथीहरू। अब मैले यो चक्लेट लस्सीलाई ग्लासमा खनाइसकेको छु। अब म यसमा एड गर्दैछु यो क्याडबरिजको कोका पाउडर। यदि यहाँसँग यो कोका पाउडर छैन भने साथीहरू यसमा चाहिँ क्याडबरिजको चक्लेटलाई ग्रेटरमा क्रिस गरेर पनि राख्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् त कस्तो सजिलोसँग मैले 3 थरीको फ्लेभरमा चाहिँ लस्सी तयार गरिसकेको छु साथीहरू। एकपटक चाहिँ अवश्य ट्राई गर्नुहोला र यो गर्मी इन्जोय गर्नुहोला है त। अनि कस्तो लाग्यो यहाँहरूलाई यो हिरा कुकिङ च्यानलमा कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र एकपटक अवश्य पनि बनाएर चाहिँ इन्जोय गर्नुहोला है त साथीहरू। अब यसमा तपाईँहरू आइस राखेर पनि खान सक्नुहुन्छ साथीहरू। मैले चाहिँ आइस राखिनँ किनभने यो चाहिँ फ्रिजमा राखेको चिसो धेरै चिल्ड दही छ। त्यही कारणले गर्दा चाहिँ मैले आइस राखिनँ। यहाँहरू चाहिँ आइस राखेर इन्जोय गर्नुहोला है मेरा प्यारा प्यारा साथीहरू। साथीहरू कस्तो लाग्यो त तपाईहरुलाई आजको हाम्रो यो लस्सीको रेसिपी। आशा छ तपाईहरुले मन पराउनु हुनेछ र इन्जोय गर्नुहुनेछ भन्ने। एकपटक फेरि मसँग जोडिनु भएको मेरो नयाँ साथीहरू जसले मलाई जानेर नजानेर वाच गरिरहनु भएको छ, मेरो भिडियो पुरा हेरिदिनु होला र मलाई लाइक शेयर कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। अनि सब्स्क्राइब नगर्नु भएको साथीहरूले एउटा सब्स्क्राइब पनि गरिदिनु होला। फेरि पनि म यस्तै रेसिपीहरू लिएर यहाँहरूको समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि नमस्कार, धन्यवाद।